के हुन यहाँ जब एक हुन्छौ हामी सारा शक्ति मिलिया कसुन्छौ जब हात बन्छ एक अर्काको साथ न राखे कुन यहाँ भेदभाव कुनै धर्म संग न जात संग न विभेद छ यहाँ न त कुनै रंग जब एक हुन्छौ इतिहास लेख्छौ भविष्यको लागि अब केही संतति का लागि अब के ही गर्छौं यो देश का लागि अब के ही गर्छौं जगदम्बा स्टील हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रै रेडियो हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो टाइम चेक अहिले साँझको 7 बज्यो रेडियो सिमरा 91.2 मा मिले मिले राजा हजुर प्रतीक्षामा हुनुहुन्थ्यो होला कार्यक्रम मिले मिले राजाको गाउँ खाने कथाको आज अवश्य पनि म जस्तै तपाईँ पनि एक हप्तासम्म कुरेरै बस्नुभयो होला म पनि कहिले आउँछु सोमबार र हाम्रो श्रोताहरूसँग यसो रमाइलो गरौँ साँझको समय छ अब गर्मी गर्मी पनि लागेको छ क्यारे होइन दिनभरिको थकान हुन्छ यो बेलामा भने बसेर रमाइलो गर्नुहुन्छ भनेर म आइरहेको हुन्छु कार्यक्रममा र आजको यो आवाज चिरपरिचित नै हो तुलासा उपस्थित भएको छु भने दिपेशजी हुनुहुन्छ उता मलाई सहयोग पुर्याउँदै हुनुहुन्छ प्राविधिक कक्षबाट आज पनि तपाईँलाई गाउँ खाने कथाहरू बटुलेर लिएर आएको छु सोच विचार गरेर उत्तर दिने कोसिस गर्नुहोला राजा भन्ने कोसिस गर्नुहोला भन्न चाहन्छु है कार्यक्रममा स्वागत पनि गरिसकेको छु फेसबुकमा पनि आउनुहोस् है भनेर अनुरोध गर्न चाहेँ रमाइलो हुन्छ तपाईँहरू फेसबुकमा आएर पनि रमाइलो गरिदिनुहुन्छ मलाई अझ धेरै हौसला हुन्छ कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँमा आज पुग्नको लागि पुर्याउनको लागि तिनवटा गाउँ खाने कथा सोध्छु साथीहरू सबैलाई थाहा भएकै कुरा हो यदि नयाँ साथी हुनुहुन्छ भने तपाईँको लागि जानकारी गराउन चाहन्छु म लिएर आएका गाउँ खाने कथाका प्रश्नहरूमध्ये तिनवटा मात्रै तपाईँलाई सोध्छु एउटा प्रश्नको उत्तर दिनको लागि 1 मिनट समय हामीले छुट्याएका हुन्छौँ सो 1 मिनटभित्रमा तपाईँले सही जवाफ दिइसक्नुपर्ने हुन्छ अर्थात् सहभागिता जनाएर यदि नआएको खण्डमा पास पनि भन्न सक्नुहुन्छ भन्न चाहन्छु भने 3 जना साथीलाई सोधेको प्रश्न 4 साथीलाई सोध्नु पर्यो भने मैले नयाँ प्रश्न तपाईँमा आज राख्छु है त कोही साथी आउनु भएको छ ओके उहाँलाई वेलकम गरौँ हेलो हजुर नमस्ते नमस्ते हजुर को बोल्नुभयो कहाँबाट आउनुभयो खोटाङबाट परदेश परदेशजी परदेश के भन्नुभयो खत्री पहिला एकपल्ट आउनु भएको छ कि तपाईँ भर्खरै आज आउँदै हुनुहुन्छ आउनु भएको थियो एकपल्ट मलाई परदेश त अझ बिर्सिसकेको छु खत्री भन्दाखेरि याद आयो सन्चै हुनुहुन्छ परदेशजी खानपिन भयो तपाईँको कार्यक्रमको बारेमा जानकारी लिनुभयो कि भन्नुपर्छ हजुर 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 थाहा छ ल हुन्छ अलि स्पष्टसँग बोलिदिनुहोस् ल मलाई अप्ठ्यारो भइरहेको छ तपाईँको आवाज सुन्नको लागि हस् ल ल तपाईँको लागि प्रश्न राखौँ ल हस् 1 मिनटमा दिने कोसिस गर्नुहोला तपाईँको लागि पहिलो प्रश्न रहेको छ 2 सिङ चिप्ले गोरु हाडै छैन कसो गरु के होला 2 सिङ चिप्ले गोरु हाडै छैन कसो गरु हजुर 2 सिङ भएको चिप्ले गोरु छ अरे त्यसको चाहिँ हाडै छैन अरे हजुर 2 सिङ 2 सिङ चिप्ले गोरु हाडै छैन कसो गरु कसो गरु
चिप्ले किरा हजुर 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 शङ्खे किरा चिप्ले किरा हो कि शङ्खे किरा हो भन्नु भयो के गर्ने एउटा भन्नु पर्यो अब चिप्ले किरालाई भनौँ कि शङ्खे किरालाई भनौँ त शङ्खे किरा के गर्ने यसलाई अलग गर्ने कि सोच विचार गर्नुहुन्छ अरू साथीहरू पनि हुनुहुन्छ भने उहाँसँग पनि तपाईँले सल्लाह लिन सक्नुहुन्छ यही राखिदिने हजुर के डन गरौँ त हजुर लास्ट डिसिजन हो तपाईँको यो ओके समय पनि गइसक्यो शङ्खे किरा भन्नुभएको छ के कति सही हुन्छ या हुँदैन हामी सोध्दैछौँ कम्प्युटरलाई सोध्नु होला आउनुहुन्छ साथीहरू कति रमाइलो हुन्छ तर मिलेन भन्ने बित्तिकै चटक्क छोडेर जानुपर्ने कारणै छैन नि हजुर आउनु रमाइलोको लागि हो यो हजुर एकताली फेरि पनि बुझ्ने कोसिस गर्नुहोस् ल यो हाम्रो कुनै कम्पिटिसन प्रोग्राम होइन यसमा सहभागिता जनाएर जित्नै पर्छ भन्नु पनि छैन रमाइलो होस् रेडियो सिमराले तपाईँलाई एक घन्टासम्म अलिकति ज्ञानगुणका हाम्रा पहिले पहिलेका कुराहरू बुढापाका हाम्रा आमा बुवा हजुरआमा हजुरबाहरूले यसो नाति नातिनाहरूलाई वरिपरि राखेर भनेका कथाहरू अनि ती गाउँखाने कथाहरू कसले भन्छ को छिटो भन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो यादहरू दिलाउनको त्यो रमाइलो प्रदान गर्नको लागि मात्रै हो हजुर कम्पिटिसन होइन यो त्यही भएर आएर पनि नआउँदाखेरि खासै नमिल्दाखेरि पनि खासै दुखेसो नगर्नु होला है कोही साथी आउनुभयो स्वागत गरेँ हेलो ए हजुर बोलिदिनुहोस् न हेलो हजुर नमस्कार नमस्कार को बोल्नुभयो राम के भन्नुभयो राम कुमार खत्री खोटाङबाट अनि परदेशजी आउनु भएको थियो तपाईँको दादा भाइ को हुनुहुन्छ नि हजुर भनिदिनुहोस् परदेशजी आउनु भएको थियो उहीँबाट खोटाङबाटै तपाईँको के पर्छ उहाँ हजुर केही पनि गर्नुहुन्न हाम्रो विक्टर रुपाको मजा गर्नुभएको केही पनि पर्नुहुन्न भनेर झुटो बोल्नुभयो राम कुमारजी तपाईँले मैले बुझिसकेँ होइन हाम्रो डिक्टल रुपाको मजागर नगरपालिका उहाँको दिपरुङ कि कता ए हो र अनि ठाउँको नाम पनि थाहा रहेछ त फेरि मैले सोधेकै थिइनँ तपाईँलाई है ल ठिकै छ केही हुँदैन नि हजुर सबै परिवारले एकैताली गर्दा पनि फरक पर्दैन फोन चाहिँ लाग्नु पर्यो रमाइलो हुनु पर्यो यति है राम कुमारजी ल त्यसो भए कार्यक्रमलाई सुन्दै हुनुहुन्थ्यो तपाईँले ल तपाईँको लागि हाम्रो परदेशजीलाई सोधेकै प्रश्न राख्छु है ल दुई सिङ चिप्ले गोरु हाडै छैन कसो गरौँ के होला यसको सही उत्तर शङ्खे किरा कार्यक्रमलाई सुनिरहनु भएको थियो तपाईँले ए भर्खर पो सुन्नुभयो के गर्नु त अब शङ्खे किरालाई नै गरिदिने हो त हाम्रो परदेशजी पनि उतैबाट आउनु भएको थियो उहाँले नि शङ्खे किरा भन्नुभएको थियो मिलेन भन्यो दुई सिङ चिप्ले गोरु हाडै छैन कसो गरु कमिलो भनेर राख्नुहुन्छ के गर्ने त अनि यसैलाई लक गरिदिने हुन्छ ल हुन्छ है त हामी यसैलाई गर्दैछौँ है त हस् सुन्नुहोस् है राम कुमार खत्रीजी आउनुभयो खोटाङबाटै आउनुभयो उहाँले पहिला नै शङ्खे किरा भन्नुभएको थियो क्यारे यो चाहिँ परदेशजीले भन्नुभएको थियो भनेपछि उहाँले कमिला भन्नुभयो है कमिला पनि मिलेन भन्यो अब म यतातिर कमेन्टतिर गएँ साथीहरू धेरै आउनुभएको छ फेरि कमेन्ट ढिलो भयो भन्नुहुन्छ क्यार रामप्रसाद अधिकारीजी आउनुभएको छ नमस्कार हजुर भन्नुभएको छ नमस्ते हजुर नमस्ते दुई दिन भयो क्या राम कुमारजीसँग कुराकानी नभएको न्यासरो न्यासरो लाग्दो रहेछ कार्य त व्यस्तताले गर्दा होला हुन त है बधाई छ हजुरलाई भन्नुभएको छ ए उता पत्रकार महासङ्घको कुरा ल्याएर जोड दिनु भएको छ धन्यवाद है ढिलो भए पनि बधाई दिनुभयो तपाईँले सन्तोषी पहरीजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ द अङ्गु शेर्पाजीले पनि सुन्दै हुनुहुन्छ है धेरै साथीहरूले सुन्दै हुनुहुन्छ सुषमा सन्तानजीले पनि सुन्दै हुनुहुन्छ दीपक नेपालजीले पनि सुन्दै हुनुहुन्छ रामलाल सुमनजीले पनि सुन्दै हुनुहुन्छ अब भने उहाँहरूले सुन्दै हुनुहुन्छ जानकारी गराएँ कोही साथी आउनुभएको छ उहाँलाई वेलकम गर्छु ल हेलो हजुर नमस्ते दिदी नमस्ते हजुर को बोल्दै हुनुहुन्छ नि बुद्धवीर तामाङ बुद्धवीर सन्चै हुनुहुन्छ
हजुर एकदम सन्चै छु अनि तपाईँले कस्तो हुनुहुन्छ? म नि ठिकै छ भन्नुपर्छ है, यतिको बिसन्चोलाई बिसन्चो भन्दिनँ क्यारे, ठिकै छ, राम्रै छ। बुद्धबेरजी खानपिन भयो तपाईँको? हजुर मेरो खानपिन भर्खर भएर प्रोग्राम सुन्दैछु, अनि हजुरको भयो कि बाँकी छ? मेरो भएको छैन हजुर, अब गएर हुन्छ। अघि ब्रेक टाइममा चाहिँ यसो नास्ता सास्ता गरियो क्यारे, अब 8 बजेसम्म ढुक्क भयो, 8 बजे पछाडि गएर खाना हुन्छ। अनि बुद्धबेरजी कताबाट सुन्दै हुनुहुन्छ हामीलाई अहिले? काभ्रेबाट सुन्दै हुनुहुन्छ त? फेसबुक पेजबाट सुन्दै हुनुहुन्छ कि? फ्रिक्वेन्सीबाटै सुन्दै हुनुहुन्छ। ल हुन्छ, कार्यक्रमलाई सुन्दै हुनुहुँदो रहेछ। दुईजना साथीलाई मैले सोधेँ, अब तपाईँ तेस्रो साथी हुनुभयो, तपाईँको लागि राख्छु है यो प्रश्न। ल, दुई सिङ चिप्ले गोरु, हाडै छैन कसो गरु, के होला? चिप्ले किरा नै भन्नुहुन्छ, के गर्ने त? यसैलाई लक गरिदिने कि अर्को सोच्नुहुन्छ कि कुनै? ए गेस गर्दैखेरि यही आयो हो, हामी लक गरौँ। ल हामी लक गर्दैछौँ त्यसो भए, के भन्दैछ कम्प्युटरले? ल ठिक भन्नुभयो है तपाईँले, सयो सयो भनिसकेको छ। परदेशजीले सुरुमै चिप्ले किरा भन्नुभयो, फेरि लगेर उता शङ्खे किरामा जोड दिनुभयो। शङ्खे किरा भन्दा पनि चिप्ले किरा है सही उत्तर चाहिँ। शङ्खे किराको त अझ हाड जस्तो त्यो बाहिर हुन्छ नि खोकुरो है, यसको चाहिँ हाडै छैन। हो ओके, दोस्रो प्रश्न तपाईँको लागि है। ल दोस्रो प्रश्न तपाईँको लागि रहेको छ, 5 भाइले दिन्छन्, 2 भाइले हेर्छन्, 1 भाइले खान्छ, के होला? पाँच भाइले दिन्छन्, 2 भाइले हेर्छन्, 1 भाइले खान्छ। सुर्ती माडेको होला कि? यो गेस मात्रै हुनसक्छ है तपाईँको, के गर्ने? यसैलाई लक गर्ने कि अरू खोज्ने कि? साथीहरू हुनुहुन्छ क्यारे पछाडितिर, यसो उहाँहरूसँग पनि सम्पर्क गर्नुहोस्। 5 भाइले दिन्छन्, 2 भाइले हेर्छन्, 1 भाइले खान्छ। सुर्ती माडेको भन्नुभयो है, हुन्छ बुद्ध, हजुर गेसै हो, रमाइलो हो। बुद्धगरजी हामी सोध्दैछौँ के भन्दैछ कम्प्युटरले? बुद्धबिरजी मिलेन भन्यो, फेरि पनि फोन गर्दै गर्नुहोस् हस्। नमस्ते, बुद्धबिर तामाङजी हुनुहुन्छ, कार्यक्रममा फोन गर्नुभएको छ। तपाईँ माझ धेरै साथीहरूले सुनिरहनु भएको जानकारी पनि गराएको छु मैले है। अहिले भने अब अरू कार्यक्रमको सुरुवातमा एउटा चाहिँ गीत पनि सुनाउनु पर्ने हुन्छ, रमाइलो त जसरी भए पनि तपाईँलाई गराउनु पर्ने हुन्छ है, त्यही भएर गीत राख्न चाहन्छु। सुषमा सन्तानजीले के लेख्नु भएको छ, शङ्खे किरा होइन चिप्ले किरा हो भन्नुभएको छ, ठ्याक्कै मिलाउनु भयो है यहाँले अहिले होइन। अनि अर्को साथीले पनि मिलाउनु भएको छ क्यारे चिप्ले किरा भनेर, दीपक नेपालजीले पनि मिलाउनु भयो, रामबनबाट उहाँले सुन्दै हुनुहुन्छ। सुषमा सन्तानजीले पनि चिप्ले किरा भनेर सक्नुभएको छ। सन्तोषी पहरीजीले पनि चिप्ले किरा भन्नुभयो क्यारे है, उहाँहरूले दिनुभएको उत्तर सबै सही रहेको छ कार्यक्रममा। मैले हाम्रो श्रोताहरूसँग जुन साथीहरूसँग कुराकानी गरिरहेको हुन्छु, उहाँसँग को कुराकानी उहाँले सही जवाफ नदिएसम्म तपाईँले दिनुभएको सही जवाफलाई हामीले राख्न मिल्दैन, त्यही भएर ढिला हुन्छ है तपाईँको उत्तर राख्नलाई। अहिले भने सुन्दै गर्नुहोला रेडियो सिमरा 91.2 मेगाहर्जको प्रोग्राम मिलिमिली राजालाई। Mama।
तपाईको, आवाज तपाईको, दुःख सुखमा सधैं साथी तपाईको, रेडियो सिमरा 91.2 मेगाहर्ज। विकास समृद्धि र सुशासन, स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन। आन्तरिक राजस्व कार्यालय सिमराको बिल बिजक जारी गर्ने सम्बन्धी अनुरोध। कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक अनिवार्य रूपमा लिने दिने बानी बसालौ। तपाईँ हामीले तिरेको कर नै राजस्वमा जम्मा भई देश विकासको कार्य सम्पन्न हुन्छ। बिल नलिदा वा कम मूल्यको बिल लिँदा सरकारले प्राप्त गर्ने राजस्व प्राप्त हुँदैन। तसर्थ कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक लिन दिन कहिले नबिर्सौ। थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा टेलिफोन नम्बर 053520930 र 053520113। नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण उपभोक्ता सदस्य, संरक्षण कर्मी, शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सत्यबहादुर श्रेष्ठ, अध्यक्ष राधाकृष्ण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति, नरबस्ती सिमरा। के हो, सामान त खुब ल्याएकी छस् नि, के गर्नु? आफूलाई पनि टिभी, फ्रिज, वासिङ मेसिन ल्याउनु थियो, यस्तो समयमा पैसा छैन। पैसा किन चाहियो? पैसा उपहार इलेक्ट्रोनिक्समा जाने, आफूलाई चाहिएको सामान लिएर आउने, पैसा त पछि दिने नि। ए हो र, उपहार इलेक्ट्रोनिक्सले हामी सबैलाई दिन्छ त्यसरी? हो नि, सामान आजै लिएर जाने, पैसा बिस्तारै तिर्दै गर्ने सुविधा ल्याएको छ उपहार इलेक्ट्रोनिक्सले। साथै प्रत्येक सामानको खरिदमा आकर्षक गिफ्ट। त्यति मात्र कहाँ हो र, सामसुङ र एमआई ब्रान्डको मोबाइल सरल किस्तामा। हामीसँग एलजी, सिजी, टिसिएल, गोदरेज र सेन्साई कम्पनीको टिभी, फ्रिज, वासिङ मेसिन, डिप फ्रिज, एसी लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू उपलब्ध छ। उपहार इलेक्ट्रोनिक्स, एयरपोर्ट रोड, सिमरा। फोन 053521273। नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, सुरक्षाकर्मी, शुभचिन्तक, सहयोगी एवं सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। टङ्क पाण्डे, प्रमुख राजस्व अनुसन्धान कार्यालय, पथलैया 12। Wow, आज त lucky Thursday, म पनि बैंकक जान सक्छु। This home recharge गरी बैंकक सरारा। म पनि बैंकक जान सक्छु। This home recharge गरी बैंकक सरारा। डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिन। तीन महिनाको गर्दिन। तीन महिनामा के पाइन्छ नि? तीन महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल। छ महिनामा चाहिँ? छ महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल। वार्षिक यो योजनाभर हरेक हप्ता सामेल। फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै। डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता दुई जोडीले बैंकक घुम्नुहोस्। तपाईं कहिले जानु? खुशीको उडान सरारा। डिश होम, खुशीको कनेक्शन। नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण उपभोक्ता सदस्य, संरक्षण कर्मी, शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तारा बहादुर कार्की, अध्यक्ष, जनजागरण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति, रामगढ। सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई? कुन कुरा बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो? जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन्न अनि थाहा पाउनुहुन्छ। मजाक पो गरेको त, तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त। हजुर, हामी कहाँ दक्ष कालीगढबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, पावर हाउस रोड, सिमरा। प्रोप्राइटर इन्द्र सुनार। मोबाइल 98450 36853। नयाँ वर्षको शुभकामना।
नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण युनियन पदाधिकारी, मजदुर, कर्मचारी, उद्योगी, शुभचिन्तक लगायत समस्त नेपाली जनमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दीपक विश्वकर्मा अध्यक्ष, दीपक कार्की सचिव एवं जगदम्बा स्टील मजदुर युनियन प्राली सिमरा। बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। रेडियो सिमरा 91.2 मा मिले मिले राजा। हजुर साथीहरू, सदा झैँ मिल्यो भने त म पनि राजा बनाउनै आएको छु। कार्यक्रम मिल्ने मिले राजामा 7 बजे आएको, 7 बजेर पनि 21 मिनट गइसकेको छ। 3 जना साथीहरूसँग कुराकानी भयो, से धेरै साथीहरूले कमेन्ट पठाउनु भएको छ, कमेन्ट पनि मैले लिइरहेको छु। आउनुहोला है 0535213600 रमाइलो गर्नुपर्छ ल। यता इन्दिरा राईजीले पनि नमस्ते प्यारिसिस, म पनि हजुरकै साथमा छु है भन्नुभएको छ। हजुर धेरै साथीहरू हुनुहुन्छ मेरो साथमा, इन्दिराजी तपाईँ पनि आउनुभएको छ, झन् रमाइलो भयो है, अब झन् रमाइलो हुन्छ ल। यता म गाउँ खाने कथा सोध्छु क्यारे, त्यता तपाईँतिरबाट जवाफ आओस् है। साथी आउनुभएको छ है, ओके उहाँलाई वेलकम गरौँ। हेलो हजुर नमस्ते। ए हजुर कताबाट को बोल्दै हुनुहुन्छ, स्पष्ट बोलिदिनुहोस् न। गढीबाट शुभ नाम के भन्नुभयो? सृजना नेपाल। सृजना नेपाल है हजुर। हजुर के छ सृजना जी हालखबर? हजुर सबै ठिक छ, हजुरको के छ? राम्रो छ, हाम्रो पनि खानपिन भयो सृजना जीको। खाँदै थिए। खाँदै हुनुहुन्थ्यो हजुर। ल अनि बाबालाई कस्तो छ नि, सन्चै हुनुहुन्छ? ल ठिकै छ है, त्यसो भए मेरो पनि नमस्कार सुनाइदिनु क्यारे अहिले एकछिनमा, हुन्छ? ल कार्यक्रमलाई सुन्दै हुनुहुन्थ्यो सुरुवातदेखि नै कि? ए भर्खरै अन गर्नुभएपछि तपाईँले प्रश्न सुन्नु भएको छैन, अगाडिको साथीलाई सोध्नु भएको है? ल ल ठिकै छ, त्यसो भए सुनेर ध्यान दिएर उत्तर दिने कोसिस गर्नुहोस् है। हस् तपाईँको लागि पहिलो प्रश्न, 5 भाइले दिन्छन्, 2 भाइले हेर्छन्, 1 भाइले खान्छ, के होला ल भन्नुहोस् त? खाना खाएको हो कि होइन कि, तपाईँले खाना खानुभयो कि के भन्दै हुनुहुन्थ्यो? भर्खर खाएको भन्दै हुनुहुन्थ्यो। भर्खर खाना खाँदै हुनुहुन्थ्यो तपाईँ पनि, के गर्नु त म सम्झिरहेको। ए भनेपछि आधा समय धन्य धन्य बितेपछि सम्झना गर्नुभयो है? 5 भाइले त अब हातले सोची मलाई पनि खाने होइन, 5 भाइले दिँदैन है। ए के गर्ने त, खाना खाएकोलाई हामी लग गरिदिने। ल हुन्छ हामी लग गर्दैछौँ, त्यसो भए के भन्दैछ कम्प्युटरले? ल सृजनाजी पहिलो प्रश्न मिलाउनु भएको छ, सयो सयो भनिसकेको छ। अगाडिको साथीहरूले पनि आउनु भएको थियो क्यारे, खैनी खैनी मोलेको भन्नुहुन्थ्यो, खैनी दुईवटा औँलाले च्यापेर यो के हो यो के अरे ओठमा राख्छन् नि है, 5 वटा औँला पस्दैन। हजुर यो खाना खाएकै हो। र एकजना साथीले यता कमेन्टमा पनि भन्नुभएको छ, कमेन्टको एकैछिन पछाडि लिन्छु ल म, यहाँ उहाँलाई विदा गर्नुपर्ने हुन्छ सृजनाजीलाई। दोस्रो प्रश्न तपाईँको लागि है त, ल दोस्रो प्रश्न तपाईँको लागि रहेको छ, पहिले मलाई भिजाउँछन्, त्यसपछि कुट्छन्, कुटेपछि मस्तसँग खाई भोक मेट्छन्, के होला भन्नुहोस् त? पहिले मलाई भिजाउँछन्, पहिला चाहिँ भिजाउँछन् है, त्यसपछि कुट्छन्, कुटेपछि मस्त खाई भोक मेट्छन्। भोक मेट्छन्, भोक लागेको भोक मेट्छ त्यो खाएपछि। पहिले मलाई भिजाउँछन्, त्यसपछि कुट्छन्, कुटेपछि मस्तसँग खाई भोक मेट्छन्। चिउरा कुट्या हो कि के गरे हो कि के भन्नु? अहिले त किनेर खानुहुन्छ कि कुटेरै खानुहुन्छ कि के गरेर खानुहुन्छ खोइ मलाई थाहा भएन। अब म चाहिँ यता कम्प्युटरलाई सोध्नु पर्दा के भनिदिने त भन्नुहोस् त? चिउरा नै भन्थ्यो म भन्दैछु है त, चिउरा नै के भन्दैछ कम्प्युटरले, हुन्छ?
ल हस के भन्दैछ समय पनि बितिसकेको छ ल है दुइटै मिलाउनु भयो नि यो त चिउरा त धेरै साथीहरूलाई नआउला कि जस्तो लागिरहेको थियो यहाँले त ठ्याक्कै पहिलोपल्टै मिलाइदिनु भयो त सृजनाजी ए गेस मात्रै गर्नुभएको मिलिहाल्यो है हजुर साँच्ची उता नेपालजीको परिवारबाट आउने साथीहरूले गेस मात्रै गर्नुहुन्छ सबै राजा भनेर जानुहुन्छ है कहिले काहीँ ल हुन्छ अब सृजनाजी तेस्रो प्रश्न छ तपाईँको लागि है यो तेस्रो प्रश्नले तपाईँलाई राजा बनाउन मद्दत गर्छ त्यही भएर सोच विचार गरेर तपाईँले उत्तर दिनुहोस् है ल रूप हेरौँ बेग्लै लाग्छ रूप हेरौँ बेग्लै लाग्छ काम हेरौँ उस्तै मानिससँग दाँच्दा भने जोइ पोई जस्तै के होला रूप हेरौँ बेग्लै लाग्छ काम हेरौँ उस्तै मानिससँग दाँच्दा भने जोइ पोई जस्तै रूप हेर्दाखेरि बेग्ला बेग्लै छ काम हेर्दा उस्ता उस्तै छ मानिसहरूसँग यसो दाँच्नु पर्यो भने जोइ पोई जस्तै जोइ पोई भनेको त श्रीमान श्रीमती त्यस्तै गाह्रै पर्ने हो कि त्यही पनि गेस गरिदिनुहोस् न ओके रूप हेरौँ बेग्लै लाग्छ काम हेरौँ उस्तै मानिससँग दाँच्दा भने जोइ पोई जस्तै के हो के हो है अब छाया ल समय सकियो छाया भन्नुभएको छ अब मैले यसैलाई गर्नुपर्ने हुन्छ हजुर अर्को मैले भन्नु भन्नुहोस् न भन्न पनि पाइनँ यसैलाई भन्छु है त हुन्छ म सोध्दैछु के भन्दैछ कम्प्युटरले ल मिलेन भन्यो सृजनाजी आउनुभयो फेरि पनि आउनु होला है त नमस्ते कार्यक्रममा सृजना नेपालजी आउनुभएको थियो उहाँलाई धन्यवाद भन्न चाहेँ मैले यो प्रश्न चाहिँ उहाँले गेस गर्नुभयो गेस गरेअनुसार मिलेन भनिसकेको छ कम्प्युटरले यता कमेन्ट लिन चाहेँ ल मैले जेनिसा तामाङजीले चिउरा होला भन्नुभएको छ चिउरा होला होइन चिउरा नै हो नि त हजुर मिलाउनु भयो सन्तोषी परिजीले पनि मिलाउनु भएको छ है चिउरा भनेर विजय खनालजीले पनि चिउरा भनेर मिलाइसक्नु भने भएको छ विजया होला है विजया त्यसै गरी रामला अर्को को हुनुहुन्छ एकैछिन खाना खाएको भनेर सन्तोषी परिजीले मिलाउनु भएको रहेछ अघि नैको यो सुषमा सेन्तानजीले पनि मिलाउनु भएको थियो र यता रामलाल सुमनजीले पनि मिलाउनु भएको छ अघि मैले हेरेको थिएँ उहाँको कोही कमेन्ट र अर्को साथी हुनुहुन्छ सुषमा सेन्तानजीले पनि चिउरा भन्नुभएको छ हजुर चिउरा नै हो दीपक नेपालजीले पनि चिउरा भन्नुभएको छ त्यसै गरी अहिलेको चाहिँ भन्न मिल्दैन त्यही भएर कार्यक्रम सुन्दै गर्नुहोला तपाईँ माझ अर्को एउटा गीत राख्छु कतै पनि नजानुहोस् है मिली मिली राजामा यस्तो रमाइलो रमाइलो गाउँ खाने कथाहरू तपाईँ माझ मैले पुर्याइने रहनेछु मजाले रुमाल छुदिन मजाले रुमाल छोए उनको याद आउँछ छुदिन मजाले रुमाल छोए उनको याद आउँछ मैलो भए हुन देऊ छोए उनको याद आउँछ मैलो भए हुन देऊ उनको याद आउँछ छुदिनमा जाले रुमाल छोए उनको याद आउँछ मैलो भए हुन देऊ धोए उनको
सकिन आफ्नै मनलाई आफैले आज सम्झाउनै सकिन न आउँछ अब मिलनको दिन तै पनि माया बढ्छ किन आफ्नै मनलाई आफैले आज सम्झाउनै सकिन जनताको आवाज यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज छाला कुष्ठरोग यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महत्व मेडिकल सिमराबाटै साथै नसा छारीरोग लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महत्व मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ लामो समयसम्म टाउको दुख्ने भारी हुने मुटु ढुक ढुक हुने श्वास रोकिएको जस्तो महसुस हुने धेरै पसिना आउने तर्सिने वा डराउने लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने काँप्ने छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा छारे रोग वा मृगी लागेमा उदास भइरहने जिउमा फुर्ती नहुने झर्कने जिउ दुख्ने निद्रा नलाग्ने भोक नलाग्ने भएमा यौन इच्छा तथा शक्तिमा कमी आएमा स्मरण शक्ति कम हुँदै गएमा नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा बहुलायमा बिना कारण असामान्य रूपमा खुसी हुने त्यसै गरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा धेरै रक्सी चुरोट गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महत्व मेडिकल सिमरामा सम्पर्क गर्नुहोस् महत्व मेडिकल हल पावर हाउस रोड सिमरा सम्पर्क नम्बर 0535220228 र 98550424
नया वर्ष को शुभ कामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, वन उपभोक्ता समिति, संरक्षण कर्मी, शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। मन्जुर अहमद, प्रमुख, डिभिजन वन कार्यालय, बारा, सिमरा। तराई यातायात व्यवसायी संघ सिमरा बाराको सूचना। नववर्ष 2078 को सम्पूर्ण व्यवसायी एवं शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै यस संघ सदस्य सवारीहरू नवीकरण यही 2077 चैत्र मसान्त भित्र गर्नुपर्ने हुँदा आआफ्ना सदस्य सवारी साधनहरू तोकिएको समयभित्र नवीकरण गर्नुहुन जानकारीका साथ अनुरोध गरिन्छ। सवारी नवीकरण गर्न आउँदा आफ्नो सवारी साधनहरूको बीमा तथा अन्य कागजातहरू अनिवार्य लिआउनु हुन समेत जानकारी गराइन्छ। शंकर कुमार विष्ट, अध्यक्ष, तराई यातायात व्यवसाय संघ सिमरा बारा। नया वर्ष को शुभ कामना। नया वर्ष 2078 को पावन अवसर में हमारा संपूर्ण ओडावासी, कर्मचारी, विकास प्रेमी, शुभचिंतक लगायत समस्त नेपाली नागरिक में हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ईश्वर खत्री, अध्यक्ष, जितपुर सिमरा उपमहानगरपालिका, वडा नंबर 4 को कार्यालय औराहा। सुन्नु छ यो लक्ष्य अब सबैको मनमा सजेर शिखर झैँ अडिरहनु छ पहिचानलाई बोकेर पल पलमा साथ छ हाम्रो सुगम देखि दुर्गम हो हामी देश को विकास को अभियान लम्क लम्क नि चम्क चम्क धरती मानी आकाश मा हामी छौं नेपाली मन मन मा हामी छौं नेपाली मन मन मा नेपाली मन मन मा नेपाली मन नया वर्ष को शुभ कामना। नया वर्ष 2078 को पावन अवसर में हमारा संपूर्ण संचालक, शेयर सदस्य, सेवाग्राही, कर्मचारी, शुभचिंतक लगायत समस्त नेपाली में हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। यज्ञ बहादुर आले, अध्यक्ष, महेश ढुंगेल व्यवस्थापक एवं हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिमरा। पञ्चकन्याले ल्याएको छ नेपालमा पहिलो पटक पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। जोड्न सजिलो, 100% लिक प्रुफ, समयको बचत, हलुको, खिया नलाग्ने, टिकाउ, भरपर्दो र किफायती। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स, सधैं एक कदम अगाडि। नयाँ वर्षको शुभ कामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ओडावासी, कर्मचारी, विकास प्रेमी, शुभचिन्तक लगायत समस्त नेपाली नागरिकमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हीरा बहादुर गुरुङ, अध्यक्ष, जितपुर सिमरा उपमहानगरपालिका, वडा नम्बर 1 को कार्यालय सिमरा। रेडियो फर कम्युनिटी, अ भोइस अफ कम्युनिटी। That's called Community Radio, Radio Simara, 91.2 MHz. Radio Simara, 91.2 MHz. Mile Mile Raja. रेडियो सिमरा 91.2 मेगाहर्जको कार्यक्रम मिले मिले राजाको साथमा हुनुहुन्छ तपाईँ। व्यापारिक विश्रामपछि आइसकेको छु, कमेन्टमा पनि आउनुहोला भन्न चाहे। अहिले सिमला सिमुजी आउनु भएको छ, गुड इभिनिङ सिस भन्दै हुन्छ। हजुर, गुड इभिनिङ। मेरो तर्फबाट पनि तपाईँलाई कार्यक्रममा आउनको लागि 0535 1300 पनि फोन गर्नुपर्ने हुन्छ। हजुर साथी, कोही साथी आउनु भएको छ है, उहाँलाई वेलकम गरौँ। हेलो हजुर, नमस्कार। हजुर, को बोल्नुभयो? म मकानपुर गढी 7 वडा सीताराम नेपाल। सीताराम नेपाल है,
मैले अघि नमस्कार पठाएको थिएँ, पाउनु भयो त? हजुर पाइयो, पाउनु भयो। हजुर आरामै हुनुहुन्छ नि सीतारामजी? हजुर आराम छु, हजुरलाई के छ? मलाई पनि राम्रो छ, आरामै छ सीतारामजी। अनि खानपिन भइसक्यो होला सायद, अघि छोरीले खाँदैछु भन्दै हुनुहुन्थ्यो। हजुर भर्खर भइसक्यो हाम्रो, हजुरहरूको भएको छैन होला? छैन हजुर, छैन। अब हामी गाउँ खाने कथातिरै लागौँ है त सीतारामजी, त्यसो भए। ल हुन्छ, तपाईँको लागि प्रश्न रहेको छ। रूप हेरौँ बेग्लै लाग्छ, काम हेरौँ उस्तै, मानिससँग दाँच्दा भने जोइ पोइ जस्तै, ल भन्नुहोस् त के होला? त्यो गोरु जोत्या हो कि बारीमा गोरु जोत्या जस्तो लाग्छ मलाई त। बारीमा गोरु जोते जस्तो लाग्छ? हजुर। के गर्नु, यसैलाई भन्नु कि प्रश्न फेरि एकपल्ट भनौँ कि राम्रोसँग बुझ्नको लागि? गोरु जोतेको भनेर है? हजुर हजुर। ल यसैलाई लक गर्न भनेर तपाईँले भनिसक्नु भएको छ, हामी लक गर्दैछौँ। के भन्दैछ कम्प्युटरले? सीतारामजी हजुर, मिलेन भन्यो, रेडियो सुनिरहनु भएको छ, पक्कै पनि तपाईँले यसको सही जवाब पाउनुहुनेछ, ल प्रतीक्षा गर्नुहोला। नमस्कार, सीताराम नेपाल हुनुहुन्थ्यो, गढीबाट हामीलाई फोन गर्नुभयो, उहाँ कार्यक्रममा आइरहनुहुन्छ, विनर पनि बन्नु भएको छ क्यारे एकपल्ट, कार्यक्रममा आउनुहोला। 0535 3600 माध्यमबाट नयाँ साथी हुनुहुन्छ भने तपाईँको लागि जानकारी गराउँदैछु साथी। कार्यक्रम मिले मिले राजामा हामीले तिनवटा प्रश्न राख्ने गर्छौँ, तिनवटा प्रश्न तपाईँले यदि सही जवाब दिनुभयो भने तपाईँ कार्यक्रममा विनर बन्न सक्नुहुनेछ, र हामीले सानो उपहार स्वरूप 200 रुपियाँको रिचार्ज कार्ड तपाईँ भाटौँ हामी पठाउनेछौँ, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहेँ भने तिनवटा गाउँ खाने कथाको उत्तर भने तपाईँले एउटा गाउँ खाने कथाको उत्तर 1 मिनटभित्रमा दिनुपर्नेछ है। साथी आउनु भएको छ, उहाँलाई वेलकम गरौँ। हेलो हेलो, नमस्कार। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, खोटाङबाट विवश। दिवस कि विवश हजुर? विवश तामाङ चाङमिङ। अहिले त कति राम्रो बोल्नु भयो त, अनि अघि चाहिँ के गरेर बोल्नु भएको थियो, इयरफोन लगाएर? ए अनि विवशी के छ हालखबर नयाँ नलो भन्नुहोस् त? एकदम राम्रो छ, अहिले कति क्लियर आयो, कस्तो रमाइलो लाग्यो नि अहिले तपाईँको आवाज सुन्दाखेरि, अघि मलाई कस्तो ध्यान दिएर सुन्नुपर्ने अवस्था थियो। हजुर अनि कार्यक्रम सुन्दै हुनुहुन्छ? ए हो र, के गर्ने होला, समस्या पो आइपऱ्यो त, खासै नसुन्ने हुँदो रहेछ। अब तपाईँलाई प्रश्न भन्छु है त म, त्यसो भए ध्यान दिएर अब चाहिँ सुन्नुहोस् ल। ल हुन्छ, तपाईँको लागि पहिलो प्रश्न रहेको छ। रूप हेरौँ बेग्लै लाग्छ, काम हेरौँ उस्तै, मानिससँग दाँच्दा भने जोइ पोइ जस्तै, के होला? रूप हेरौँ बेग्लै लाग्छ, काम हेरौँ उस्तै, मानिससँग दाँच्दा भने जोइ पोइ जस्तै। रूप हेर्दा बेग्लै छ हजुर, काम हेरौँ भने उस्तै उस्तै छ, दुइटाको काम गरिने काम उस्तै उस्तै देखिन्छ होइन, मानिससँग दाज्नु पर्यो भने जस्तो जोइ पोइ, एउटा भनौँ श्रीमान भनिसकेपछि श्रीमतीको नाम आउँछ, अर्थात् श्रीमती भनिसकेपछि श्रीमानको नाम आउँछ, त्यस्तै जोडिएर आउँछ क्या त्यसको नाम पनि। हजुर ठ्याक्कै आएन है, सोच्नुहोस् न, अझ साथीहरूको आवाज पनि मैले सुन्दैछु, उहाँहरूबाट पनि हेल्प लिन सक्नुहुन्छ नि। के भन्छ? बेल, बेल है, त्यो रुखमा फल्ने बेल होइन? के गर्नु, यसैलाई लग गरिदिउँ ल, समय पनि सक्यो, बेल भन्नुभयो क्या अरे, यो गर्मी महिनामा फेरि बेलले धेरै हामीलाई फाइदा गर्छ है साथीहरू। बेलको चाहिँ त्यो के भन्छ, पानीमा घोलेर चिनी मिश्रीमा हालेर खानु, सर्बत बनाएर खानुभयो भने गर्मी एकदम राम्रो, गर्मीमा। हुन्छ, हामी बेललाई सोध्दैछौँ के भन्दैछ कम्प्युटरले। हेर्नुहोस् त, मिलेन भन्ने बित्तिकै कति छिटो जानुभयो, म यसको उत्तर भनिहाल्थेँ नि, तिनजना साथी पुगिसक्नु भएको थियो क्यारे, म यसको उत्तर भन्थेँ नि तपाईँलाई,
जानुभयो। अब साथीहरू तपाईँको लागि भन्छु है, कार्यक्रममा तिनजना साथीलाई सोधिसकेपछि यदि सही जवाफ आउन सकेन भने म आफै भन्छु भनेर मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, भने कहिलेकाहीँ चाहिँ एकजना साथीहरूलाई सोध्दैमा आएन भने त्यसको उत्तर चाहिँ म भन्ने गरेको छुइनँ, एक हप्ताको लागि लैदिएँ भनेर अर्को हप्ता आएर त्यही प्रश्न गर्छु। आज पनि तिनजना साथीलाई मैले सोधेँ, तिनजना साथीहरूबाट सही सही जवाफ नआएको कारणले गर्दा तपाईँमा आज म राख्न चाहन्छु सही जवाफ। सबैजना साथीहरू सुनिरहनु भयो होला, के होला के होला के होला भनेर है। यता सिमला सिमुजीले नि छाया भन्नुभएको छ है, गाह्रो छ नि भनेर दीपक नेपालजी आउनुभयो। अनि अभिजित लम्सालजी हातको पाउँछ देखाउनु भएको छ नि हजुर भन्न खोज्नु भएको, के हो हाई हेल्लो भन्न खोज्नु भएको, हातको पाउँदै हो भन्नुभएको। अनि अर्को साथी जेनिसा तामाङजीले पनि छाया भन्नु भएको छ है, मिलेन मिलेन। यसको सही जवाब रहेको छ, रूप हेरौँ बेग्लै लाग्छ, काम हेरौँ उस्तै, मानिससँग दाँच्दा भने जोइपोई जस्तै भनेको डाडु र पन्यो। आकार भिन्दै छ होइन, हेर्दाखेरि फेरि त्यसको काम हेर्नु पर्यो भने त डाडुले झोल पदार्थहरू उगाएर हाल्ने गर्छौँ, पन्योले भात चलाउने गर्छौँ होइन, अनि यसो दाज्नु पर्यो भने जस्तै डाडु पन्यो भनेर सँगसँगै आउँछ क्या यसको नाम चाहिँ, र भान्सामा उति नै युज हुन्छ डाडु पनि पन्यो पनि सँगसँगै। यसको सबै सही जवाब रहेको थियो डाडु पन्यो। हस् हुन्छ, तपाईँले सुनिसक्नु भएको छ कार्यक्रममा डाडु पन्यो भनेर मुसु मुसु हाँस्दै हुनुहुन्छ होला साथीहरू, हाँस्दै गर्नुहोस् रमाइलो गर्दै गर्नुहोस्। अहिले भने अर्को एउटा गीत फेरि पनि तपाईँ माझ राख्ने बेला त भएको थियो तर ब्रेकको टाइम भएछ हजुर, साथी ब्रेकै हालिदिउँ। हवस् हुन्छ, ब्रेक सुन्नु होला, ब्रेक पछाडि चाहिँ हामी आउँछौँ र गीत पनि बजाउँछौँ, गाउँ खाने कथा पनि राख्छौँ। भक्त तिम्रो तपस्यादेखि म प्रसन्न भए, भन के वर माग्छु। प्रभु नयाँ घर बनाए तर फर्निचर अहिलेसम्म पुरानै छ, म के गरौँ प्रभु। प्राणनाथ उसको समस्या सुनिदिनै पर्छ हजुरले। जस्ट अ मिनट प्रिय, म ध्यान दृष्टिले हेर्छु, यो समस्याको समाधान गर्छ सिमरामा स्थित प्राणनाथ हार्डवेयरले, जहाँ फर्निचर रेडिमेड ढोका सिसा पर्दा कार्पेटका साथै फर्निचरका लागि चाहिने आवश्यक सामग्री पाइन्छ। बुझ्यौ बालक? बुझे हजुर, तर पैसो। हेर मनुष्य, मुद्राको पछाडि होइन क्वालिटीको पछाडि दौडिनु पर्छ। फर्निचरको लागि विश्वासिलो र भरपर्दो एउटै नाम प्राणनाथ हार्डवेयर, एयरपोर्ट रोड सिमरा। उसको दूरभाष नम्बर 053-520-014। धन्य भए प्रभु, प्रणाम। प्रणाम होइन, प्राणनाथ, उस्तै नाम हुनेले झुक्याउनु पनि सक्छ। नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, वन उपभोक्ता समिति, संरक्षण कर्मी, शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मनोज कुमार शाह, प्रमुख संरक्षण अधिकृत, पर्सा राष्ट्रिय निकुञ्ज, आदाबार 12। हाम्रो बाबु सारै नै चलाख। सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ। ल, मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराउँदो ठुनेर राख्ने, अनि मैले पनि एक दिन गएर अब्बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने, म कहाँबाट दिन सक्छ अतिर। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बाचे भए पनि। त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड ब्याग सस्तोमा पाउँछ बा भन्ने, एउटा सस्तो भनेको सुनेपछि त बाले टक पैसा निकालेर दिरा भन्यो मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु पर्यो पनि आऊ। ठेगाना थाहा नपाएको त्यो सिमराग मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम भाउको त हो नि। गौतम भाउ फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे? 24921। ल ल भयो, मेरो मोटरसाइकल चाबी दियो म हिँड्यो। साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ। नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, करदाता, शुभचिन्तक, सहयोगी एवं सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नारायण भण्डारी, प्रमुख आन्तरिक राजस्व कार्यालय सिमरा 12। Wow, आज त लकी थर्सडे, म पनि बैंकक जान सक्छु। दिस होम रिचार्ज गरी बैंकक सरारा, म पनि बैंकक जान सक्छु। दिस होम रिचार्ज गरी बैंकक सरारा,
डिलर दाई मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिनु 3 महिनाको गर्दिम 3 महिनामा के पाइन्छ नि 3 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल वार्षिक नि यो योजनाभर हरेक हप्ता सामेल फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् हरेक हप्ता बिहीबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता दुई जोडीले बैंकक घुम्नुहोस् तपाई कहिले जानु खुशीको उडान सरारा डिश होम खुशीको कनेक्शन नया वर्षको शुभकामना नया वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक कर्मचारी सुरक्षाकर्मी डिपो सञ्चालक ढुवानी व्यवसायी शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु प्रदीप यादव प्रभु नेपाल आयल निगम दुई नम्बर प्रादेशिक डिपो अम्लेगंज बारा सुन्यौ सुनचादी भनेको के चाहिँ रहेछ र आखिर खेरै जाने रहेछ पर्दैन गहना सहना पैसाको सत्यानाश लोभी कहाँ लोभ गरेको छु र मैले एउटा गहना बनाउँछु भन्दा दुनिया गफ दिएर हेर लोभले लाभ लाभले विलाभ मैले भने ठाउँमा बनायो भने फलिफापै फलिफाप हो र त्यस्तो ठाउँ पनि छ र हाम्रै सिमरामा छ भरपर्दो छ नि तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने त्यहाँ जे अर्डर गर त्यही भन्छ विश्वासिलो हो र तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको अहिलेसम्म विश्वासै गर्दैनौ पैसा दिने म कुरो चाहिँ हेर न क्वालिटी त हुन्छ नि क्वालिटीको कुरा तिमी नगर केशव सुनचाँदी पसलमा A1 क्वालिटी हुन्छ वर्षौंको विश्वास अनि गुणस्तरमा अब्बल केशव सुनचाँदी पसल पावर हाउस रोड सिमरा प्रोप्राइटर केशव सुनवार मोबाइल 98451530570 नयाँ वर्षको शुभकामना नयाँ वर्ष 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण उपभोक्ता सदस्य संरक्षणकर्मी शुभचिन्तक लगायत समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु पेशल मुल्मी अध्यक्ष भीमेश्वर मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति पथलैया समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज रेडियो सिमरा 91.2 मा मिले मिले राजा प्रोग्राम हो मिले मिले राजा बनाउन आएको छु अहिलेसम्म साथीहरू तिनवटा मिलाउन आउनु भएको छैन राजा बनाउन पाएको छुइनँ है अब आउनु होला एकजना साथीलाई वेलकम गर्ने समय छ हामीसँग उहाँ चाहिँ राजा बन्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ रोहिणी गौतम आज साह्रै ढिलो आइयो है म ड्युटीको व्यस्तताले गर्दा समयमा आउन पाइनँ भन्नुभएको छ जे होस् अन्तिममा भइन आउनुभयो रोहिणीजी तपाईँ सुरुवातमै आउनुभयो भने सबै मिलाउनुहुन्थ्यो होला सायद है आज अब सोच्छु है त मिलाउने कोसिस गर्नु होला कोही साथी हुनुहुन्छ उहाँलाई वेलकम गरौँ हेलो नमस्कार हजुर को बोल्नुभयो के नेपाल शान्ता नेपाल हजुर ए शान्ताजी तपाईँको फोन लाग्यो ए जानुका नेपाल जानुकाजी आरामै हुनुहुन्छ नि होइन र एकदम मलाई पनि राम्रो छ आरामै छ हामी कार्यक्रमको अन्तिममा आएका छौँ जानुकाजी तपाईँको लागि अब मैले प्रश्नै राख्नुपर्ने हुन्छ है ढिला नगरौँ कार्यक्रमबाट हामी एकदमै छुट्टिने अवस्था आइसकेको छ समय आइसकेको छ त्यही भएर तपाईँको लागि पहिलो प्रश्न राख्छु ध्यान दिएर उत्तर दिने कोसिस गर्नुहोस् है ल सानो छौन्जेल धोती लाउँछ ठुलो भएपछि धोती फाल्छ के हो ल भन्नुहोस् त सुरु भयो तपाईँको स्टार्ट हजुर हजुर के भन्नुभयो हजुर बाँस ए के गर्ने यसैलाई हामीले सही जवाफ ठानेर गाँठो फारिदिने कि अर्को पनि खोज्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् त यसलाई गाँठो पार्ने ल हामी गाँठो पार्दैछौँ के भन्दैछ कम्प्युटरले है त ल सही हो भनिसकेको छ तपाईँले भन्नुभएको उत्तर ठ्याक्कै मिलिसकेको छ अब दोस्रो प्रश्न तपाईँ माझ राख्न चाहेँ है मैले ल तपाईँको लागि दोस्रो प्रश्न रहेको छ वारीदेखि पारीसम्म सुतिरहेको वीर त्यही वीरको पाखुरा समाइ छातीमा खुरुखुरु हिँड के होला
वारीदेखि पारीसम्म सुतिरहेको वीर, त्यही वीरको पाखुरा समाई छातीमा खुरु खुरु हिँड। हजुर हजुर, छातीमा खुरु खुरु हिँड। पुल भन्नुहुन्छ? अब पुल त भन्नुभयो, यो अलिकति अर्थ लगाइदिने भइदिया भए हुन्थ्यो, कस्तो खालको पुल हो के हो भनेर। झोलुङ्गे पुल। सोच विचार गरेर दिनुहोस् है यो प्रश्न, हामी कार्यक्रमको अन्तिममा आएका छौँ, छिटो छिटो दिने कोसिस गर्नुहोला। मैले कस्तो खालको पुललाई पुललाई सम्झेर यता हाम्रो साथीलाई भन्नुहोला। झोलुङ्गे पुल नै भन्न चाहनुहुन्छ? ल हामी सोध्दैछौँ है त, त्यसो भए अन्तिम तपाईँको निर्णय यही झोलुङ्गे पुल भन्नुहुन्छ होइन? ल हुन्छ, हामी सोध्दैछौँ के भन्दैछ कम्प्युटरले। दोस्रो प्रश्न पनि मिलाउनु भएको छ। अब तेस्रो प्रश्न, यहाँलाई राजा बनाउने प्रश्न म सोध्दैछु है त। ए हुन्छ, तपाईँलाई भन्दा हतार त मलाई छ हजुर। ल तेस्रो प्रश्न तपाईँको लागि रहेको छ। अहिले कालो भए पनि पहिले थिएँ रातो, छुन आयो भने कोही उडाइदिन्थे सातो। ल भन्नुहोस्, रातो, छुन आयो भने कोही उडाइदिन्थे सातो। हजुर, के तरकारी भन्नुभयो? तपाईँको आवाज मैले बुझ्न सकिनँ, अलिक क्लियरसँगले भनिदिनुहोस् न। फोन काटिएको छ। उहाँको के भन्दा पनि खानेकुराको प्रसादी हो कि खोइ यस्तै के भन्नुभयो मैले बुझ्न सकिनँ है उहाँको। हेर्नुहोस्, अब हामी कार्यक्रमको धेरै अन्त्यतिर आएका छौँ, त्यसैले उहाँलाई फोन गर्नुहोस् भनेर आग्रह पनि गर्न सकिनँ। कार्यक्रममा आउनुभयो, आज मैले कसैलाई राजा बनाउन सकिनँ है साथीहरू, र कमेन्ट गरिदिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सिमला सिमुजी हुनुहुन्छ कार्यक्रममा, र त्यसै गरी अर्को साथी, नयाँ साथी कोही हुनुहुन्छ? रामप्रसाद अधिकारीजीले सबैमा नयाँ वर्षको के शुभकामना दिन चाहनुभएको रहेछ, शुभकामना है सम्पूर्णलाई पनि। रोहिणीजीले पनि दिन चाहनुभयो। रामजी घिमिरेजी हुनुहुन्छ, साँझ पखको नमस्कार भन्नुभएको छ। मैले बिदा माग्ने बेला भइसक्यो नि, रामजी अन्तिममा आएर हुन्छ। हजुर साथीहरू, फोन गरिदिनु हुने साथीहरू, कमेन्ट गरिदिनु हुने साथीहरू, लगायत रेडियो सिमराको साथमा रहेर साथ दिने साथीहरू, तपाईँ सम्पूर्णलाई एकमुष्टमा धन्यवाद भन्दै अहिले भर्खरै सोधेको प्रश्न अर्को हप्ता तपाईँलाई नै सोध्छु है, ध्यान दिनुहोला। अहिले कालो भए पनि पहिले थिएँ रातो, छुन आयो भने कोही उडाइदिन्थे सातो, यही प्रश्न सोध्नेछु। कृपया अर्को हप्ता फोन गर्ने कोसिस गर्नुहोला। अहिले भने तपाईँलाई गीत पनि सुनाउन पाइनौँ, अब भने हामी सिधै टाइम चेकतिर जानेछौँ। कार्यक्रमलाई सुनेर साथ दिनुभयो दिपेशसँगै म तुलासा पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ साँझ। बेलाको बोली, जनताको आवाज, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। के हुन्न यहाँ जब एक हुन्छौ हामी, सारा शक्ति मिलिया सुन्छौ, जब हात बन्छ एक अर्काको साथ, न राखे कुन यहाँ भेदभाव, कुनै धर्म सँग न जात सँग न विभेद छ यहाँ, न त कुनै रङ्ग, जब एक हुन्छौ इतिहास लेख्छौ, भविष्यको लागि अब केही गर्छौ, सन्ततिका लागि अब केही गर्छौ, यो देशका लागि अब केही गर्छौ। जगदम्बा स्टील। हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रै रेडियो, हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो, चारको सेझारी माझबाट, हाम्रो आँगनमा सारा नेपाल।